लागि मर्नु भएको। म पापी, म घिनलाग्दो, म फोरी, म मैला हुँदा नै प्रभु मेरो लागि मर्नु भएको हो। सो म डिजर्भ गर्दिनँ थिएँ, म उद्धारलाई डिजर्भ गर्दिनँ थिएँ, तर पापी हुँदा नै प्रभु मेरो लागि मर्नु भयो। अनि त्यही कुरालाई इफिसीको किताब 2 अध्यायको 8 पदले अहिले भर्खर हामीले पढ्यौँ है। किनकि तिमीले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ, यो तिमीहरू आफ्नै तर्फबाट होइन, यो त परमेश्वरको वरदान हो। त यहाँ अब वचनले के भन्दैछ भने हिब्रूको किताब 1 अध्यायको 14 पदमा म तपाईँलाई फेरि लान चाहन्छु। तपाईँले हेर्नुहोस् है, तपाईँको यो बुकमार्क चाहिँ तपाईँले थुप्रै राख्नुहोस्, तपाईँको बाइबलमा बुकमार्क थुप्रै राख्नुहोस्, सो द्याट त्यो भर्सलाई हामी ब्याक एन्ड फोर्थ हामी हेर्दाखेरि घरिघरि हेर्दाखेरि त्यो तपाईँ त्यो भर्समा आउन सकोस्, तुलना गरेरै नै सिक्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई म यो बिन्ती गर्न चाहन्छु, तपाईँहरूले यो पढ्दै गर्दाखेरि हुन सक्यो भने तपाईँले 2टा बाइबल राख्नुभयो भने तपाईँलाई झन् सजिलो हुन्छ। त आज त यो आज भन्दैछु, भोलि तपाईँले त्यसरी तयारी हुन सक्नुहुन्छ। अघि 1:14मा के भन्दै थियो कि उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन्, जो मुक्तिका हकवाला उनीहरूको निम्ति सेवा गर्न पठाएका हुन्। त यहाँ उद्धार भन्ने शब्दलाई भेटाउँदैनौँ हामी। उद्धार भन्ने शब्दलाई चाहिँ हामी स्वर्गदूतसँग जोडेको भेटाउँदैनौँ, मुक्ति भन्ने शब्दसँग जोडेको हुन्छ। किनभने उद्धार र मुक्ति 2टा भिन्दै कुरा हो। त मुक्तिको बारेमा म तपाईँलाई अझै बताउन चाहन्छु। तपाईँले खोल्नुहोस् मसँग 1 पत्रुस 2 अध्याय, 1 पत्रुस 2 अध्याय, 1 पत्रुस 2 अध्यायको 1 अनि 2 पदलाई हामी सिक्दै जान्छौँ। सो तपाईँ हिब्रूमा हुनुहुन्छ भने त्यसको बादमा याकुब अनि पत्रुस, सो त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसो भनेर लेखेको छ, म पढ्न चाहन्छु। यसकारण सबै दुष्टता, सबै छल कपट डाहा र सबै गालीहरूलाई त्यागेर नयाँ जन्मेका बालकहरू जस्तै छल रहितको आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू मुक्तिको निम्ति बढ्दै जाऊ। सो यहाँ के भन्दैछ परमेश्वरको वचनले, अब हामी चाहिँ मुक्तिमा बढ्दै जाने कुरा हो। उद्धार त मैले सित्थैमा पाएको हो, तर मुक्तिमा चाहिँ म बढ्नु पर्ने हुन्छ। आई हेभ टु ग्रो इन सेल्भेसन। सुन्नुहोस् है, रिडेम्सन चाहिँ सित्थैमा भएको हो उद्धार चाहिँ, तर मुक्तिमा बढ्ने काम चाहिँ तपाईँ र मेरो व्यक्तिगत काम हो। अनि त्यो काम चाहिँ कसरी बढ्छ अरे हामी भन्दाखेरि चाहिँ हाम्रो जीवनको सबै दुष्टता, छल, सबै गाली, पुरानो व्यवहारलाई हामी छोड्छौँ। सो कतिजना मान्छेको जीवनमा उद्धार पाएर पनि ऊ मुक्तिमा चाहिँ बढेका हुँदैन। थुप्रो पुरानो विश्वासी भइसकेको हुन्छ, तर उसले मुक्तिमा बढेकै हुँदैन, मुक्तिमा बढेकै हुँदैन। अनि यो कुरालाई फेरि फिलिपीको किताब 2 अध्यायको 12 पदमा पनि हामी भेटाउँछौँ। सो तपाईँलाई यो कुरालाई म पक्का गर्न चाहन्छु है, आज हामीले सिक्दै गर्दाखेरि यो फाउन्डेसन चाहिँ सही होस् भनेको नि स्योर फाउन्डेसनमाथि हामी बिल्डअप हुन सकोस्। सो फिलिपी 2:12 पदलाई पनि हामी सिक्छौँ। यो सबै रेफरेन्सेस तपाईँले लेख्नुहोस् अनि तपाईँले स्टडी गर्नुहोस् अनि तपाईँले सिकाउनुहोस् पनि है। यहाँ यसो भनेर लेखेको छ, त्यसो हो भने हे मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर अब बढी मेरो अनुपस्थितिमा डर र कम्प साथ आफ्नो मुक्तिको काम पुरा गर्दै जाऊ। सो त्यहाँ पनि के भन्दैछ, वर्क आउट योर सेल्भेसन विथ फियर एन्ड ट्रेम्बलिङ भन्दैछ। डर कम्पको साथ तिमीले आफ्नो मुक्तिको कामलाई सुरु गर्दै जाऊ। त अघि हामीले हिब्रू 1:14मा के पढ्यौँ, स्वर्गदूत चाहिँ कसको लागि सेवा गर्ने आत्माहरू रहेछ भन्दाखेरि चाहिँ मुक्तिको हकवाला हुनेहरूको निम्ति सेवा गर्नलाई पठाएको। त मैले तपाईँलाई सुरुमा भने उद्धार, मुक्ति र अनन्त जीवन चाहिँ 3वटा भिन्दै भिन्दै कुराहरू हो। दोज आर 3 डिफ्रेन्ट थिङ्स। सो उद्धार मैले सित्थैमा पाएको, तर मुक्तिलाई चाहिँ के भन्दैछ, तिमीले डर र कम्पको साथ तिमीले मुक्तिको कामलाई पुरा गर है। आत्मिक दूधको तृष्णा गरेर तिमी दिन प्रतिदिन मुक्तिमा बढ्दै जाऊ। अब तेस्रो अनन्त जीवन छ, फेरि अनन्त जीवन, त्यसको बारेमा हामीले रोमीको किताब 6 अध्यायको 21 अनि
22 पदमा हामी भेटाउँछौँ। रोमीको किताब 6 अध्यायको 21 अनि 22मा अथवा 20 देखि नै पढ्छु, तपाईँले हेर्नुहोस् मसँग। रोमीको किताब 6 अध्यायको 20, 21, 22। रोमीको किताब 6 अध्यायको 20, 21 अनि 22 पद। किनकि जब तिमीहरू पापका दास थियो तब धार्मिकताको लेखी स्वतन्त्र थियो। तब जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ त्यसबेला ती कुराहरूमा तिमीहरूको फल कस्तो थियो? किनकि ती कुराहरूको अन्त मृत्यु हो। तर अब पापबाट स्वतन्त्र भई परमेश्वरको दास भएर तिमीहरूको फल तिमीहरूलाई पवित्रताको निम्ति हुन्छ र त्यसको अन्त चाहिँ अनन्त जीवन हो। हामीले थुप्रैपल्ट गरेको मिस्टेक चाहिँ के हो भन्दाखेरि, एउटा मान्छेले प्रभुलाई ग्रहण गर्ने बित्तिकै हामी के भन्छ, तिमीले उद्धार, मुक्ति, अनन्त जीवन पाइहाल्यौ भनिकन। पाएको हुँदैन। त्यो त उद्धार मात्रै हो। पहिलो चरण चाहिँ उद्धार मात्रै हो। त मुक्तिमा ऊ बढ्नुपर्ने हुन्छ। अनि अनन्त जीवनमा चाहिँ जब उसको जीवनमा आत्माको फलहरू फल्छ, त्यहाँदेखि मात्रै त्यो व्यक्तिले अनन्त जीवनभित्र प्रवेश गर्न पाउँछ। सो थुप्रोजना मान्छे जसको जीवनमा आत्माको फल फलेकै छैन भने चाहिँ उसले अनन्तको जीवनमा प्रवेश पनि गर्नु पाउँदैन। ऊ क्रिस्चियन भएर बस्न सक्छ, ऊ स्वर्गमा पस्न सक्छ, तर अनन्त राज्यभित्र पस्न सक्दैन। त्यो द्याट इज अ कम्प्लिट डिफ्रेन्ट सब्जेक्ट। त्यो अर्कै विषय हो, त्यो ठुलो विषय हो। तर भए तापनि आज हामीले स्वर्गको कुरालाई हेर्दैछौँ भने स्वर्गको दूतहरूले यदि हामीलाई सेवा पुर्याउँछ भन्ने कुराहरूलाई हामी भन्छौँ भने चाहिँ हामीले यो क्याटेगोरीको मान्छेहरू देख्छौँ। एउटा व्यक्तिको जीवनमा स्वर्गदूत मेनिफेस्ट हुन सक्छ, किन सक्दैन? किनभने वचनले नै लेखेको छ, ऊ त स्वर्गदूत त के हो? सेवा गर्ने आत्मा हो। सेवा गर्ने आत्मा हो। उसले त सेवा गर्नै पर्छ, तर उसले सबैको लागि चाहिँ सेवा गर्दैन। उसले चाहिँ ती व्यक्तिहरूको लागि मात्रै सेवा गर्छ जो चाहिँ मुक्तिको हकदार भएका छन्। सो एउटा व्यक्ति मुक्तिको हकदार नै भएको छैन भने चाहिँ उसको लागि चाहिँ स्वर्गदूतले चाहिँ कुनै पनि सेवा गर्दैन। र उसले स्वर्गदूतको भिजिटेसन्सहरू देख्दैछ, उसले स्वर्गदूत देख्दैछ या उसले ती अनुभव गर्दैछ भने चाहिँ त्यो चाहिँ स्वर्गबाट आएको दूत होइन, तर त्यो चाहिँ शैतानिक दूत हो। सो त्यसको विषयमा पनि हामी हेर्दै जान्छौँ। त पहिला चाहिँ यो ग्राउन्डलाई म क्लियर गर्न चाहन्छु, किनभने स्वर्गदूत भन्ने बित्तिकै मान्छेहरू एक्साइटेड हुन्छ। ओ स्वर्गदूत, ओ मैले स्वर्गदूत देखेँ, कसैले स्वर्गदूत देखेँ मैले भनेर भन्यो भने हामी पनि एक्साइटेड हुन्छौँ। मैले चाहिँ कसरी देख्नु, म चाहिँ कसरी स्वर्गदूत देख्नु? मैले पनि त्यस्तो थुप्रो टेस्टिमोनिजहरू सुन्थेँ अनि मलाई लाग्थ्यो कसरी चाहिँ देखेको, मैले चाहिँ किन नदेखेको, उसले चाहिँ किन देखेको, उसले चाहिँ के गर्दाखेरि चाहिँ देख्यो भनिकन त्यो कुरालाई बुझ्ने कोसिस गर्थेँ। तर मैले जब वचनलाई अध्ययन गर्न थालेँ त्यति बेला थाहा पाएँ कि स्वर्गदूत चाहिँ त्यत्तिकै मेनिफेस्ट हुने कुरा नै होइन रहेछ। अनि यो स्वर्गदूतहरू चाहिँ यति साह्रो शक्तिशाली छ अनि हरेक सानोभन्दा सानोको लागि पनि खटाइएको छ। सानोभन्दा सानोको लागि पनि खटाएको छ। मत्तीको किताब 18 अध्यायको 10 पदमा प्रभुले भन्नुभयो। मत्तीको किताब 18 अध्यायको 10 पद, यो पनि तपाईँले मसँग हेर्नुहोस्। मत्तीको किताब 18 अध्यायको 10 पद। यसरी लेखेको छ वचनमा, हेर तिमीहरूले यी सानाहरूमध्ये एउटालाई पनि हेला नगर, किनकि म तिमीहरूलाई भन्दछु स्वर्गमा तिनीहरूका दूतले मेरा स्वर्गको पिताको चेहरा बराबर हेर्छ। हेर्नुहोस् है, यो स्वर्गदूतहरूले चाहिँ परमेश्वरको चेहरालाई बराबर हेर्छ भनेको छ। सो स्वर्गदूतको थुप्रो क्याटेगोरिजहरू छ। त यो स्वर्गदूतहरूले परमेश्वरको मुहारलाई एउटा सानोभन्दा सानोलाई पनि हामी हेला गर्न सक्दैनौँ। यो चाहिँ कसलाई भन्दाखेरि चाहिँ जोहरू चाहिँ मुक्तिमा बढेका छन्। त अब परमेश्वरको वचन यूहन्नाको किताब 1 अध्यायको 10 अनि 11 पदले 10, 11, 12 पदलाई हामीले पढ्यो भने त्यो कुरा त्यहाँ पनि लेखेको छ। म एकपल्ट पढिदिन चाहन्छु, तपाईँहरूले पनि खोल्नुहोस् मसँग। यूहन्नाको किताब 1 अध्यायको 10, 11, 12 पदलाई म पढ्दैछु यहाँ है। यसरी लेखेको छ, अब संसार उहाँबाटै हुन आयो, संसारले उहाँलाई चिनेन, उहाँ आफ्नै कहाँ आउनुभयो र आफ्नैहरूले उहाँलाई ग्रहण गरेन। तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई, जो प्राकृतिक नियम बमोजिम मानवीय पिताबाट जन्मेको होइन
तर परमेश्वर नै तिनीहरूका बाबु हुन्। सो यहाँ वचनले भन्दैछ जतिले उहाँलाई विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभएको छ। विश्वास गर्ने बित्तिकै तपाईँ र मैले विश्वास गर्ने बित्तिकै परमेश्वरको सन्तान हुने हक पाएका छौँ। सन्तान भइहालेको त छैनौँ, तर सन्तान हुने हक पाएका छौँ। त्यो हकलाई चाहिँ हामीले चुनाव गर्नुपर्ने हुन्छ। यदि मैले त्यसलाई चुनाव गर्दिनँ भने चाहिँ त्यो हक मेरो हुँदैन, मेरो हुँदैन। तर यदि म चुनाव गर्छु भने चाहिँ त्यो हक मेरो छ। सो त्यो चाहिँ द्याट इज डिपेन्डेन्ट अन माई चोइस, कम्प्लिटली मेरो चुनावमाथि आधारित छ। हेर्नुहोस्, उद्धार चाहिँ त्यो गेटवे हो जुन गेटवेबाट चाहिँ हामी मुक्तिमा पस्छौँ, बढ्दै जान्छौँ अनि मुक्तिद्वारा हामी अनन्त जीवनमा बढ्छौँ। अनि त्यो फल फलेको व्यक्तिहरू मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछ। अनि मुक्तिको लेभलदेखि चाहिँ एउटा मान्छेको जीवनमा स्वर्गदूतको कार्य, स्वर्गदूत म्यानिफेस्ट हुने, स्वर्गदूतले कार्य गर्ने कुराहरू चाहिँ त्यहाँदेखि मात्रै त्यो मान्छेको जीवनमा प्रकट हुन्छ। सो यो कुरालाई हामी हेर्छौँ है। सो अहिलेसम्म हामीले स्वर्गदूत चाहिँ कसको लागि हो भन्ने कुरालाई हेऱ्यो, स्वर्गदूत के हो भन्ने कुरालाई हेऱ्यो फर्स्टमा, अनि कसको लागि हो, अब किन भन्ने कुरालाई हेर्छौँ। थर्ड क्वेसन, मतलब किन र कहिले भन्ने कुरालाई हामी हेर्छौँ। स्वर्गदूत चाहिँ कहिले चाहिँ मेनिफेस्ट हुन्छ, स्वर्गदूत चाहिँ कहिले प्रकट हुन्छ, कुन कारणहरूले गर्दाखेरि चाहिँ प्रकट हुन्छ भनेकन हामी हेर्छौँ। यूहन्नाको किताब 18 अध्यायको 36 पद, यूहन्नाको किताब 18 अध्यायको 36 पद तपाईँले खोल्नुहोस् मसँग। सो यो सबै रेफरेन्सेसलाई हामी खोलेर हेर्छौँ, पढ्नेछौँ, आफै पढ्नेछौँ। सो हामीले पढ्यो भने हामीलाई याद हुन्छ। अनि तपाईँले लेख्दै पनि हुनुहुन्छ, लेख्नुहोस्। अनि वचन सुनिसकेर पनि एकपल्ट तपाईँले रिभ्यू गर्नुहोस्। त्यसो गर्दाखेरि भोलि बोल्ने मेसेजलाई अझै राम्रोसँगले तपाईँले बुझ्नुहुन्छ। यूहन्नाको किताब 18 अध्यायको 36 पदमा येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको राज्य होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूको हातमा पर्ने थिएन। तर मेरो राज्य यस संसारको राज्य होइन। अब यहाँ चाहिँ इट्स भेरी इन्ट्रेस्टिङ, यो साह्रै नै इन्ट्रेस्टिङ चाहिँ यहाँदेखि हुन्छ। सुन्नुहोस् है, स्वर्गदूतले अथवा स्वर्गले चाहिँ कति बेला हाम्रो पक्ष लिँदो रहेछ, कति बेला हाम्रो पक्ष लिँदो रहेछ भन्दाखेरि चाहिँ जब हामीले चाहिँ परमेश्वरको राज्यको कुराहरू गरिरहेको हुन्छ त्यति बेला मात्र स्वर्गले हाम्रो पक्ष लिन्छ, होइन भने चाहिँ स्वर्गले हाम्रो पक्ष लिँदैन। सो यीशु ख्रीष्टले पिलातसलाई भन्दै हुनुहुन्छ, मेरो राज्य चाहिँ यो पृथ्वीको राज्य हुँदै होइन। सो यीशु ख्रीष्टको राज्य चाहिँ यो पृथ्वीको राज्य भएको भए त अब यहाँ वचनले भन्दैछ मेरा सेवकहरू अथवा स्वर्गदूतहरू आइकन लड्ने थिए तर मेरो राज्य चाहिँ संसारको राज्य होइन। अनि म यस कारणले गर्दाखेरि आज तिमीहरूको हातमा परेको छु। सो के हुँदैछ, स्वर्गदूतले चाहिँ त्यति बेला मात्र काम गर्दो रहेछ जब चाहिँ स्वर्गका कुराहरू, परमेश्वरको राज्यको कुराहरू हुन्छ, त्यति बेला मात्र स्वर्गदूतले काम गर्छ। सो कतिजना मान्छेहरूले चाहिँ यसरी भन्छ, ओ स्वर्गदूतले मेरो काम गरिदियो, स्वर्गदूतले मलाई खटायो, स्वर्गदूत त म यहाँ देख्छु, स्वर्गदूत त त्यहाँ देख्छु भनेकन। तर त्यो चाहिँ उसको कल्पना मात्रै हो। एउटा चाहिँ कि त कल्पना हुनसक्छ, कि चाहिँ शैतानिक दूतहरू हुनसक्छ, कि चाहिँ उसले साँच्चै नै राज्यको काम गर्दैछ र मात्रै उसकोमा देखेको हुनसक्छ। सुन्नुहोस् है, 3वटा कारणले मात्रै हुनसक्छ। त स्वर्गदूतले चाहिँ कति बेला स्वर्गले चाहिँ काम गर्दो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको राज्यको कुराहरू हुँदाखेरि मात्र स्वर्गदूत चाहिँ सक्रिय भएर काम गर्छ। यदि परमेश्वरको राज्यको कुरा होइन भने चाहिँ स्वर्गदूतले काम गर्न सक्दैन, काम गर्नै सक्दैन। सो हामीले यो यस्तो खालके टिचिङ्सहरूमा अथवा यस्तो खालके कुराहरूमा हामी बढ्नु हुँदैन कि ओके मैले स्वर्गदूत देखेँ, स्वर्गदूतले मलाई कफी दियो, स्वर्गदूतले मलाई टफी दियो, स्वर्गदूतले मेरोमा यो कुरा ल्याइदियो अथवा स्वर्गदूतले मलाई यो काम गरिदियो। जबसम्म त्यो हाम्रो शरीरसँग जोडेको छ स्वर्गदूतले केही पनि काम गर्दैन। हाम्रै बिचमा छ, उपस्थित छ, हामी देख्न सक्दैनौँ, उसको कार्यलाई हामी देख्दैनौँ, ऊ सक्रिय भएर काम नै गर्न सक्दैन। त परमेश्वरको राज्यको कुरालाई मात्रै स्वर्गदूतले
कार्यमा उतार्छ। तपाईँले बाइबलमा हेर्नु भयो भने यति बिघ्न उदाहरणहरू भेटाउनुहुन्छ जहाँ चाहिँ स्वर्गदूतहरू चाहिँ कहाँ कहाँ देखा परेको छ, कहाँ चाहिँ देखा परेको छ भन्दाखेरि चाहिँ त्यति बेला मात्रै उनीहरू देखा परे जब चाहिँ परमेश्वरको राज्यको कुराहरू आयो, परमेश्वरको राज्यसँग सम्बन्धित कुराहरू थियो, त्यति बेला मात्रै स्वर्गदूतहरूले आइकन काम गर्छ। भजन सङ्ग्रह 103 को 20 पदले भन्छ, भजन सङ्ग्रह 103 को 20 पदले के भन्छ भन्दाखेरि चाहिँ स्वर्गदूतहरूले चाहिँ केवल परमेश्वरको वचनलाई मात्रै सिरोपर गर्छ। परमेश्वरका दूतहरू जसले परमेश्वरको वचनलाई सिरोपर गर्छ भनेको छ, उनीहरूले परमेश्वरको कुरालाई मात्रै लिन्छ। त कतिजना मान्छेको जीवनमा मैले स्वर्गदूतले चाहिँ अब मैले देखेँ, स्वर्गदूत म कहाँ देखा पर्यो भनेर हामी भन्छौँ भने चाहिँ त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। स्वर्गदूत त्यतिकै देखा पर्दैन। सो आज यो शिक्षाले हामीलाई स्वतन्त्र गराएको छ, हामी बुझ्न सकोस् भनिकन मेरो प्रार्थना। किताब 3 अध्यायको 2 पदमा स्वर्गदूत मूसा कहाँ देखा परेको छ, अनि त्यो देखा पर्दै गर्दाखेरि उसलाई एउटा म्यान्डेट दिएको छ, उसलाई एउटा जन आदेश दिएको छ, स्वर्गको जन आदेश दिएको छ, अनि त्यो आदेशलाई उसले पुरा गर्न पर्ने हुने थियो। त यहाँ के भनेर लेखेको छ, प्रस्थानको किताब 3 अध्यायको 2 पद तपाईँले मसँग खोल्नुहोस्। त्यो 3 अध्यायमा मूसासँग देखा परेको छ। प्रस्थानको किताब 3 अध्यायको 2 पद हेर्नुहोस्, अथवा 1 देखि नै पढौँ। मूसाले आफ्नो सारा ससुरा मिधानका पुजारी यित्रोका भेडा बाख्रा चराउँथे। तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पश्चिमतिर परमेश्वरको पर्वत अर्थात् होरेब समय लगे। औ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट हुनुभयो। औ तिनले पोथ्रालाई हेरे, त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। त यहाँ के हुँदैछ, स्वर्गदूत मूसा कहाँ देखा पर्दैछ। त किन देखा परेको भन्दाखेरि चाहिँ बिचारा मूसा एक्लै रहेछ, उसलाई साह्रो बोरिङ भयो होला, यत्रो उसले डल्लै मिश्र देशको खजाना छोडेर आएको राजकुमार थियो, उसलाई अलिकति एन्टरटेन गरिदिनु पर्यो भनेर स्वर्गदूत देखा परेको थिएन। तर जब पनि त्यो स्वर्गदूत देखा पर्यो त्यहाँ एउटा राज्यको पर्पस थियो, किङडमको उद्देश्य छ, परमेश्वरको राज्यको उद्देश्य छ, त्यस कारणले गर्दाखेरि मात्रै स्वर्गदूत देखा पर्छ। त यहाँ के भन्दैछ हेर्नुहोस् है, त्यो मूसाले भने अब म छेउमा गएर त्यो गजबको दृष्टिलाई हेर्नेछु कि त्यो पोथ्रा किन भस्म हुँदैन रहेछ। जब हेर्नलाई तिनी त्यतातिर लागे, परमप्रभुले देख्नुभयो। तब परमप्रभुले पोथ्राको बिचबाट मूसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने हजुर। तब उहाँले भन्नुभयो यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनकि त उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इजाकका परमेश्वर र याकुबका परमेश्वर। तब मूसाले आफ्नो मुख ढाके किनकि तिनले परमेश्वरलाई हेर्न डराए। तब परमप्रभुले भन्नुभयो मिस्रमा भएका मेरो प्रजाको दुःख मैले देखेको छु र कामदारीहरूको अत्याचारमा तिनीहरूको पुकारा गरेको मैले सुनेको छु, किनकि तिनीहरूको दुःख मलाई थाहा छ। त परमेश्वर किन देखा पर्नु भएको थियो, किन स्वर्गदूत त्यहाँ देखा पर्यो भन्दाखेरि चाहिँ स्वर्गदूत चाहिँ यस कारणले देखा पर्यो। अनि यो स्वर्गदूतलाई चाहिँ 2 प्रकारले सम्बोधन गरेको छ। यहाँ परमेश्वर पनि भनेको छ, स्वर्गदूत पनि भनेको छ। सो कतिवटा स्वर्गदूतले चाहिँ परमेश्वरको अनुहारलाई, परमेश्वरको मुहारलाई बोकेर आउँछ, परमेश्वरको मुहारलाई बोकेर आउँछ। त्यस कारणले गर्दाखेरि बाइबलमा परमेश्वर स्वर्गदूत ब्याक एन्ड फोर्थ त्यो नामलाई युज गरेको छ। त्यसको मतलब चाहिँ स्वर्गदूतलाई पूजा गरेको होइन, स्वर्गदूत त सेवा गर्ने आत्माहरू नै हुन् अझै पनि। सो स्वर्गदूतलाई पुज्नु हुँदैन हामीले कहिले पनि, जत्तिकै हाइएस्ट ऱ्याङ्किङ छ भने पनि स्वर्गदूतलाई पुज्नु हुँदैन हामीले। यो कुरालाई चाहिँ याद राख्नुपर्छ। स्वर्गदूतलाई चाहिँ एक दिन हामीले इन्साफ गर्छौँ भनेर 1 कोरिन्थी 6 अध्यायमा लेखेको छ। अनि परमेश्वरले मानिसलाई चाहिँ सबै कुरा चाहिँ मानिसको चरणमा राखिदिनु भएको छ भनेर हिब्रूको किताब 2 अध्यायको 5 अनि 6 पदले हामीलाई भन्छ। त यहाँ हामीले के देख्दैछौँ भने जे भए तापनि यहाँ देख्दैछौँ कि उसँग बात मार्दैछ,
उसँग बात मार्दैछ अनि के भन्दैछ, अब गएर मेरो मानिसहरूलाई छुट्टा, म उनीहरूलाई त्यो अब्राहम इजाक र याकुबसँग प्रतिज्ञा गरेको त्यो देशमा लान चाहन्छु। परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो उत्पत्तिको किताब 15 अध्यायमा कि जब एमोरीहरूको पापको सङ्ख्या पुरा हुन्छ त्यति बेला म फेरि पनि तिमीहरूलाई फर्काएर ल्याउँछु भन्ने कुरालाई भन्नुभएको थियो। अनि त्यो देशलाई दिन्छु भनिकन प्रभुले प्रतिज्ञा गर्नुभएको थियो। त्यो प्रतिज्ञालाई पुरा गर्नको लागि अब के हुँदैछ, मोसाकोमा स्वर्गदूत देखा परेको हो। किन भन्दाखेरि चाहिँ मोसा ऊ उद्धारको ठाउँमा मात्रै थिएन, ऊ बढिसकेको थियो। ऊ बढिसकेको थियो जहाँ चाहिँ ऊ स्वर्गदूतसँग कम्युनिकेट गर्न सक्थ्यो, जहाँ चाहिँ उसले स्वर्गदूतसँग उसको बातचित हुन सक्थ्यो। नत्र भने चाहिँ स्वर्गदूत चाहिँ धेरैजनाको लागि एउटा टोय, एउटा के भन्नु, एउटा आइफोन जस्तो, एउटा आइप्याड जस्तो या एउटा कुनै पनि ल्यापटप जस्तो त्यति मात्रै हुनसक्छ है। उसलाई मन परेको बेलामा चलायो, उसले अलिकति उसको स्टाइल देखायो, अलिकति उसको सो अफ गर्यो, अनि त्यहाँदेखि स्वर्गदूतलाई स्विच अफ गरेर राख्ने, त्यस्तो होइन। स्वर्ग चाहिँ त्यसरी काम गर्दैन। सो एभ्री टाइम जब पनि हामी देख्छौँ स्वर्गदूतलाई, उनीहरू एउटा पर्पसको साथमा आएको छ। अघि हामीले भजन सङ्ग्रह 103 को 20 पदलाई पढ्यौँ कि तिनीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ तिनीहरू ती हुन् जसले चाहिँ परमेश्वरको वचनलाई शिर उपर गर्छ। सो उनीहरूले के लिएर आउँदैछ, परमेश्वरको राज्यको सन्देशलाई लिएर आउँदैछ। सो यही प्रस्थानको किताब 14 अध्यायको 19 अनि 20 पदलाई हेर्नुहोस् तपाईँले। अहिले हामी प्रस्थानको किताबमा छौँ, 3 अध्यायमा छौँ भने यति बेला हामी 14 अध्यायमा जानेछौँ। अनि यहाँ 14 अध्यायको 19 अनि 20 पदलाई हामी सिक्न गइरहेका छौँ। तपाईँहरूले खोल्नुहोस् मसँग। यसरी लेखेको छ, त्यसपछि इजरायलका छाउनीको अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूको पछिल्तिर गए र बादलको खाँबो तिनीहरूको अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भयो। त यहाँ हामी के देख्दैछौँ, इजरायलीहरू चाहिँ उनीहरू लाल समुद्र तर्नुको लागि एउटा तयारीमा जाँदै थियो। उनीहरू जाँदै थियो अगाडि। त्यहाँ जाँदै गर्दाखेरि के भयो, अब उनीहरू त्यो जाँदै गर्दाखेरि चाहिँ स्वर्गदूतहरू चाहिँ त्यो बादलको खाँबो बनिकन है उनीहरूको पछाडि गए। अनि के भयो, त्यहाँ चाहिँ उनीहरूको बिचमा एउटा खाँबो भएर उभियो भनेको छ। त्यहाँ के छ, परमेश्वरको राज्यको उद्देश्य छ। यिनीहरू दूध र मह बग्ने देशमा जाँदैछ, जो चाहिँ परमेश्वरले अब्राहम इजाक र याकुबसँग प्रतिज्ञा गर्नुभएको थियो। अब परमेश्वरको प्रतिज्ञालाई पुरा गर्नको लागि परमेश्वरले त्यो कार्यमा स्वर्गदूतहरूलाई पनि खटाइरहेको छ। त यो एउटा ल्यान्ड अफ द प्रमिस, यो प्रतिज्ञाको एउटा देश चाहिँ एउटा भौतिक देश मात्रै नभएर तर त्यसको चाहिँ एउटा स्पिरिचुअल मिनिङ छ, त्यसको चाहिँ एउटा आत्मिकी अर्थ छ। अनि त्यो आत्मिकी अर्थ चाहिँ के हो त हाम्रो लागि भन्दाखेरि चाहिँ आज तपाईँ र म पनि दूध र मह बग्ने देशमा नै हामी जाँदैछौँ। त त्यो जाँदै गर्दाखेरि हाम्रो शत्रु पनि छ। अनि त्यो शत्रुले चाहिँ हामीलाई त्यो देशमा नपुगोस् भनिकन त्यसले चाहिँ हामीलाई वञ्चित राख्न चाहन्छ, त्यसले हामीलाई रोक्न चाहन्छ। तर परमेश्वरले मुक्तिको हकदार हुनेहरूको लागि चाहिँ सेवा गर्ने आत्मा खट्याउनु भएको छ। त यहाँ हामीले के देख्दैछौँ भन्दाखेरि यो खण्डमा हामी देख्दैछौँ कि परमेश्वरले स्वर्गदूत किन पठाउनु भएको थियो, वाट वाज द पर्पस, कहिले पठायो। किङडमको राज्यको उद्देश्यमा मात्र त्यो स्वर्गदूतहरू खटाइन्छ। उनीहरू चाहिँ हाम्रो पर्सनल सर्भेन्ट्सहरू होइन, हाम्रो व्यक्तिगत घरको निजी कामदारहरू होइन, उनीहरू हाम्रो मुनि बसेर काम गर्ने नौकरहरू चाहिँ होइन। सो प्रस्थानको किताब 23 अध्यायको 20 पदलाई हेर्नुहोस्। फेरि प्रस्थानको किताब 23 अध्यायको 20 पदलाई हेर्नुहोस्, त्यहाँ पनि हामी भेटाउँछौँ। फेरि यही स्वर्गदूतको बारेमा भन्नुभएको छ, हेर बाटामा तिमीहरूलाई रक्षा गर्नलाई मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूको अघि अघि पठाउने छु। सो परमेश्वरले तयारी पार्नु भएको ठाउँमा पुर्याउनलाई, उनीहरूलाई बाटोमा रक्षा गर्नलाई परमेश्वरले एउटा स्वर्गदूतलाई खटाउनु भयो। परमेश्वरले चुन्नु भएको ठाउँमा, परमेश्वरले खटाउनु भएको ठाउँमा एउटा व्यक्तिले नि स्वर्गदूतको पहरा चाहिँ नि उसले गलत ठाउँमा जानुको लागि माग्छ भने पाउँदैन उसले। सुन्नुहोस् है, परमेश्वरले खटाउनु भएको ठाउँमा प्रभुले के भन्नुभयो, बिहोल्ड आई सेन्ड एन एन्जल बिफोर यु टु गार्ड यु अन द वे एन्ड ब्रिङ यु टु द प्लेस द्याट आई
have prepared भनेको छ। मैले एउटा स्वर्गदूत तिमीहरूलाई पठाउँदैछु तिमीहरूलाई बाटोमा रक्षा गर्नलाई अनि तिमीहरूलाई डोर्याउनलाई, मैले तयारी पारेको ठाउँमा पुर्याउनलाई। सो स्वर्गदूतले चाहिँ नि म मान्छेले मैले तयारी गरेको ठाउँमा पुर्याउँदैन, परमेश्वरले तयारी पारेको ठाउँमा मात्रै पुर्याउँछ। त हामीले स्वर्गदूतलाई चाहिँ आफ्नै परमेश्वरले आज हामी सङ्गतिमा नगएर कता कता आफ्नै इच्छा अभिलाषा पुरा गर्न चाहन्छौँ अनि हामी स्वर्गदूतको पहरा माग्छौँ भने चाहिँ काम गर्दैन स्वर्गदूतले। त्यसै कारणले गर्दाखेरि वचनले हामीलाई के सिकाएको छ, तिमीहरूले जहिले पनि जे पनि गर्छौ यसरी भन्नु अरे। याकुबको किताब 3 अध्यायले भन्छ परमेश्वरको इच्छा भयो भने हामी फलानु ठाउँमा जाउँला, परमेश्वरको इच्छा भने हामी फलानु ठाउँमा बसौँला, व्यापार गरौँला भनेर भन्नु अरे। किनभने परमेश्वरको इच्छा छ भने चाहिँ परमेश्वरको इच्छासँग चाहिँ स्वर्गीय सेना पनि तपाईँको साथमा लाग्छ, तपाईँलाई सेवा गर्ने आत्माहरू पनि तपाईँसँग लाग्छ। त त्यत्तिकै मेरै इच्छा छ अनि थुप्रोपल्ट आज प्रभुको छोराछोरीहरू दुर्घटनामा मर्छ, मतलब रोड एक्सिडेन्ट हुन्छ या के एक्सिडेन्ट हुन्छ। किन भयो भाइ, किन भयो? के स्वर्गदूतले उनीहरूलाई रक्षा गरेको थिएन? के उनीहरू पापी थियो या के थियो? है हामी कोही बेला हाम्रो मनमा प्रश्नहरू उठ्छ, तर स्वर्गले चाहिँ त्यति बेला मात्रै एउटा मान्छेलाई सुरक्षा दिन्छ जति बेला चाहिँ प्रभुले खटाउनु भएको ठाउँमा एउटा मान्छे जान्छ। सो प्रभुले नखटाउनु भएको ठाउँमा ऊ जबरजस्ती जान्छ भने चाहिँ त्यहाँ उसको लागि सुरक्षा छ भन्ने चाहिँ कुनै पनि ग्यारेन्टी दिन सक्दैन। त्यसको मतलब परमेश्वरले हामीलाई पुरै छोडिदिनुहुन्छ भनेको होइन। तर स्वर्गदूतलाई तपाईँले क्लेम गर्नुहुँदैछ, स्वर्गदूतलाई क्लेम गर्नुहुँदैछ भने चाहिँ तपाईँले बुझ्नुहोस् यो चाहिँ सिद्धान्त हो, त्यसको सिद्धान्त हो। त्यत्तिकै स्वर्गदूतले चाहिँ काम गर्दैन। त्यही कुरालाई फेरि हामी देख्छौँ प्रस्थान 33को 2 पदमा। प्रस्थान 33को 2 पद तपाईँले हेर्नुहोस् मसँग, यहाँ के भनेर लेखेको छ, 1 र 2 नै पढ्छु। प्रस्थानको किताब 33 अध्यायको 1 र 2 तपाईँले यो भर्स मसँग हेर्नुहोस् है। फेरि परमप्रभुले मूसालाई भन्नुभयो, मिस्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा जसको विषयमा तेरो सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इजाक र याकुबसित किया हालेको थिएँ। म तिमीहरूका अघि अघि दूत पठाउने छु औ कनानी, एमोरी, हित्ती, परिजी, हिवी र यबुसीलाई धपाउने छु। सो प्रभुले के भन्नुहुँदैछ, म चाहिँ एउटा स्वर्गदूतलाई पठाउँछु तिमीहरूको अगाडि, मैले देखाएको देशमा जा अनि म के गर्छु त्यहाँ भएको सबै जातिलाई म हटाउँछु। सो सुरुमै नै हामीले के देख्छौँ भन्दाखेरि परमेश्वरको स्वर्गदूत परमेश्वरले पठाउनु भएको थियो, तर मानिसहरूले विश्वास नै गर्न सकेन। फेरि कतिजनाले चाहिँ पटक्कै विश्वास गर्दैन फेरि स्वर्गदूतको कुराहरूलाई, हुँदैन स्वर्गदूत नै हुँदैन भन्छ। त्यसलाई चाहिँ सदुकीको आत्मा भन्छ, स्याडुसिस भन्छ। त्यसको विषयमा प्रेरितको किताबमा हामी भेटाउँछौँ, जहाँ चाहिँ सदुकीहरूले चाहिँ न त स्वर्गदूत, न त स्वर्ग, न त पुनरुत्थान, है न त मृत्यु पछाडिको जीवनलाई विश्वास नै गर्दैन, न त चङ्गाई। आज हाम्रो इसाई समाजमा पनि यस्तो थुप्रोजना मान्छेहरू छ जसले स्वर्गदूतको कुरालाई विश्वास गर्दैन, जसले पत्याउँदैन। के भन्छ, ओ स्वर्गदूत छैन, स्वर्गदूत त मान्छेले बनाएको झुट मात्रै हो भनिकन त्यो चाहिँ लायो, त्यो चाहिँ फेरि लायो। सो हामीले याद राख्नुपर्छ कि स्वर्गदूत एक्जिस्ट गर्छ, है स्वर्गदूत एक्जिस्ट गर्छ। उनीहरूले कार्य पनि गर्छ, तर उनीहरूले कार्य गर्दै गर्दाखेरि चाहिँ उनीहरूले यो हिसाबले कार्य गर्छ कि परमेश्वरको राज्यलाई मात्रै उनीहरूले राज्यको कुरालाई लिएर मात्रै उनीहरूले काम गर्छ। सो बाइबलमा हामीले प्रभु यीशु ख्रीष्टलाई सदुकीहरूले आएर प्रश्न सोधेको छ, मत्तीको किताब 22 अध्यायको 23 पदमा। अनि त्यसको बारेमा के लेखेको छ हेर्नुहोस् है। मत्तीको किताब 22 अध्यायको 23 पदमा उनीहरूले चाहिँ पुनरुत्थान, स्वर्गदूत केही पनि हुँदैन भनिकन उनीहरूले विश्वास गर्थे। उनीहरूले चाहिँ त्यो कुरा छैन भनिकन उनीहरूले विश्वास गर्छ, है। उनीहरूले चाहिँ अब त्यो त एकदमै हुनै सक्दैन, पुनरुत्थान भन्ने कुरा छँदै छैन भन्ने कुरालाई उनीहरूले विश्वास गर्थे। मत्तीको किताब 22 अध्यायको 23 पदलाई पनि हामी पढ्छौँ, तपाईँले हेर्नुहोस् ल। सो आज संसारमा यस्तो किसिमको धेरै मानिसहरू छ जसले परमेश्वरको आत्माको कुराहरूलाई विश्वास पनि गर्दैन। त्यो एउटा दुःख लाग्दो कुरा हो। त हामी चाहिँ त्यस्तो बनिनु चाहिँ हुँदैन, तर परमेश्वरको आत्मिक कुराहरूलाई हामीले जान्न जरुरी छ।
किनभने परमेश्वर आत्मा नै हुनुहुन्छ, परमेश्वर स्वयं पनि आत्मा हुनुहुन्छ अनि उहाँलाई पुज्नेले आत्मा र सत्यतामा यसरी लेखेको छ, त्यही दिन बौरी उठाइ हुँदैन भन्ने सदुकीहरू पनि उहाँ कहाँ आएर उहाँलाई यसो भनेर प्रश्न गरे। सो यो मानिसहरूले, यो सदुकीहरूले के गर्दैथे, बौरी उठाइ हुँदैन भनेर उनीहरूले विश्वास गर्थे। लुकाको किताब 20 अध्यायको 27 पदमा पनि हामी भेटाउँछौँ। त्यहाँ पनि त्यसरी लेखेको छ, जहाँ चाहिँ उनीहरूले स्वर्गदूत हुँदैन है, बौरी उठाइ हुँदैन भन्ने कुरालाई उनीहरूले भन्थे, अथवा पुनरुत्थान पनि हुँदैन भन्ने कुरालाई उनीहरूले विश्वास गर्थे। त्यही कुरालाई हामी मर्कुसको किताब 12 अध्यायको 18मा पनि हामी भेटाउँछौँ। मर्कुसको किताब 12 अध्यायको 18 पदलाई पनि म पढ्न चाहन्छु, तपाईँले मसँग खोल्नुहोस्। मर्कुसको किताब 12 अध्यायको 18 पदमा यसरी लेखेको छ, तब बौरी उठाइ भन्दैन हुँदैन भन्ने सदुकीहरू उहाँ कहाँ आएर उहाँलाई यसो भनेर सोधे। त यहाँ हामी के देख्छौँ भने यो सदुकी पन्थको मानिसहरू चाहिँ कस्तो थियो भने उनीहरूले देयर इज नो रेजरेक्सन, देयर इज नो एन्जल, देयर इज नो हिलिङ, उनीहरूले त्यो सबै कुरालाई विश्वास नै गर्दैनथे। सो आज पनि त्यस्तो किसिमका मानिसहरू छ, आज पनि त्यस्तो किसिमको मानिसहरू छ र हामीले त्यो मानिसहरूको भनाइलाई, त्यो मानिसहरूको सोचलाई लिकन हामी अगाडि बढ्नु हुँदैन। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ त्यसलाई हेर्न जरुरी छ। सो प्रस्थानको किताब 33को 2 पदमा प्रभुले भन्नुभयो, म चाहिँ तिमीहरूको अगाडि अगाडि जान्छु र त्यहाँ भएको 7वटा दुष्ट जातिलाई चाहिँ हटाइदिन्छु। तर इजरायलीहरूले विश्वास गर्न सकेन। यद्यपि उनीहरूले त्यो आगोको खाबो पनि देखिरहेको थियो, लाल समुद्र 2 भाग भएको पनि देखिरहेको थियो, स्वर्गदूतको डिभाइन इन्टरभेन्सन्सहरूलाई पनि देखिरहेको थियो, तर भए पनि उनीहरूले विश्वास गर्न नसक्दाखेरि चाहिँ के भयो, उनीहरूको 40 दिनको त्यो भ्रमण चाहिँ 40 वर्षमा परिणत भयो। अनि उनीहरूले चाहिँ त्यहाँ भएको जातिलाई देख्यो, त्यहाँ भएको मान्छेलाई देख्यो। बादमा गएर पनि हामी यहोशूको किताबमा अनि न्यायकर्ताको किताबमा हामीले पढ्दाखेरि के भेटाउँछ भने यिनीहरू त्यो प्रतिज्ञाको देशभित्र पसे, तरै भए तापनि यिनीहरूले त्यहाँ भएको सम्पूर्ण 7 जातिलाई हटाएन। आजसम्म पनि त्यो 7 जाति चाहिँ उनीहरूको बिचमै बस्छ। उनीहरूले बुझेन कि स्वर्गदूतले उनीहरूको पक्षमा काम गर्छ, त्यो चाहिँ राज्यको म्यान्डेट हो भनिकन उनीहरूले बुझ्न सकेन है। सो यहाँ हामी भेटाउँछौँ। फेरि अझै एउटा घटना म तपाईँलाई देखाउन चाहन्छु। गन्तीको किताब 22 अध्यायको 22देखि लिएर 35 पद। गन्तीको किताब 22 अध्यायको 22देखि लिएर 35 पद, यो पनि हामी हेरौँ। मैले तपाईँलाई किन यो रेफरेन्सेसहरू हेर्न लगाएको भन्दाखेरि चाहिँ, किनभने यो रेफरेन्सेसहरूलाई हामीले हेऱ्यो भने चाहिँ हामीलाई थाहा हुन्छ पक्का वचनमा लेखेको छ भन्ने कुरालाई। गन्तीको किताब 22 अध्यायको 22देखि लिएर 35 पदलाई म पढ्न चाहन्छु। यहाँ बालमको गधाको विषयमा लेखेको छ। तब बिहानै बालम उठेर आफ्नो गधामा काठी कसेर मोआबका शासकहरूसँग गए, अनि तिनी गएकोले परमेश्वरको क्रोध दन्क्यो, अनि परमप्रभुका दूत तिनको विरोधी भएर बाटोमै खडा हुनुभयो। अनि तिनी आफ्नो गधामा चढेर गइरहेका थिए, अनि तिनको साथमा 2 जना नोकरहरू थिए। तब त्यस गधाले परमप्रभुको दूतलाई बाटोमा उभिरहनु भएको र उहाँको हातमा एउटा नाङ्गो तरवार खिचिरहेको देख्यो। औ त्यो गधा बाटोबाट हटेर बारीमा पस्यो। अब त्यस गधालाई बाटोमा फर्काएर ल्याउनलाई बालमले त्यसलाई हिर्काए। त्यसपछि परमप्रभुका दूत दाखबारीहरूको साँघुरो बाटोमा उभिनु भयो, जसको एकापट्टि पनि गाह्रो र अर्कोपट्टि पनि गाह्रो थियो। अनि जब त्यस गधाले परमप्रभुको दूतलाई देखे, तब त्यो गाह्रोमा ठेसियो र बालमको खुट्टा गाह्रोमा चेप्टाइदियो। अनि तिनले त्यसलाई हिर्काए। तब परमप्रभुको दूत अघि जानुभयो र एउटा साँघुरो फर्किने ठाउँमा उभिनुभयो, जहाँ दाहिनेतिर वा देब्रेतिर फर्कने बाटो नै थिएन। अनि जब त्यस गधाले परमप्रभुको दूतलाई देख्यो, त्यो बालमनी थचक्क बस्यो, अनि बालमको रिस दन्क्यो र तिनले त्यस गधालाई लौरोले पिटे। सो यहाँ हामी के देख्दैछौँ, एउटा गधाले स्वर्गदूतलाई देख्थ्यो, स्वर्गदूतलाई चिन्छ। सो एनिमल वर्ल्डले पनि, पशुहरूको संसारले पनि स्वर्गदूतलाई देख्छ अनि चिन्छ, उनीहरूले पहिचान गर्न सक्छ। दे क्यान आइडेन्टिफाई, उनीहरूले आइडेन्टिफाई गर्न सक्छ। यहाँ एकदमै हामी के देख्दैछौँ, यो गधाले देखेको, चिनेको है, यो सबै घटना लेखेको छ। यो बाइबलमा लेखेको घटना हो, यो काल्पनिक घटना होइन, यो वास्तवमै घटेको घटना हो। त यहाँ हामीले के देख्दैछौँ हेर्नुहोस् है। सो यहाँ भन्दैछ, तब
परमप्रभुले त्यस गधाको मुख खोलिदिनु भयो र त्यसले बालमलाई भने मैले तपाईँलाई के गरेको छु र तपाईँले मलाई 3 पल्टसम्म हिर्काउनु भयो। अनि बालमले गधालाई भने किनकि तैँले म प्रति कुव्यवहार गरिस् र मेरो हातमा तरवार भएको भए म तँलाई अहिले नै मार्ने थिएँ। अनि त्यस गधाले बालमलाई भन्यो के म तपाईँको त्यही गधा होइन र जसमाथि तपाईँ बितेको समयमा आजको दिनसम्म चढ्दै आउनु भएको छ। मैले कहिले तपाईँसित यस्तो व्यवहार गरेको थिएन। अनि तिनले भने तब परमप्रभुले बालमका आँखाहरू खोलिदिनु भयो र तिनले परमप्रभुको दूतलाई आफ्नो हातमा नाङ्गो तरवार खिचिएको तरवार लिएर बाटोमा उभिरहनु भएको देख्यो। अनि तिनले आफ्नो शिर झुकाएर भुइँतिर दण्डवत गरे। तब परमप्रभुको दूतले तिनलाई भन्नुभयो तिमीले किन आफ्नो गधालाई यी 3 पल्ट हिर्कायौ? हेर म तिम्रो सामना गर्न आएको छु किनकि तिम्रो चाल मेरो सामु टेढा छ। सो यहाँ हामी के देख्दैछौँ? स्वर्गदूतले आइकन बालमसँग एन्काउन्टर गर्दैछ किनभने उसको चाल टेढा थियो, किनभने उसले परमेश्वरको जनहरूलाई सराप्नको लागि गइरहेका थिए। त परमेश्वरले नि भजन सङ्ग्रह 91 को 11 पदमा लेखेको छ नि, स्वर्गदूतहरूलाई तिम्रो पक्षमा कडा आज्ञा दिनुहुन्छ। सो यहाँ के देख्दैछौँ? यो स्वर्गदूत चाहिँ त्यो इजरायलीहरूको स्वर्गदूत थियो जसलाई चाहिँ सराप्नको निम्ति यो बालम गएको थियो। यो बालम एउटा फल्स प्रफेट थियो। अनि यसले के गर्दै थियो? यसले मन्त्रतन्त्र चलाउँथ्यो, यसले टुनामुना चलाउँथ्यो। अनि यसले के गर्न चाहन्थ्यो? यसले इजरायलीहरूलाई सराप्न चाहन्थ्यो। त हामीले देख्छौँ बादमा गएर बालमको दुष्ट कार्य प्रकाशको किताबमा मेन्सन गरेको छ। तरै भए तापनि यहाँ यो घटनामा चाहिँ हामीले के हेर्दैछौँ भन्दाखेरि चाहिँ स्वर्गदूतलाई चाहिँ खटायो इजरायलीहरूको सुरक्षाको खातिर स्वर्गले खटाएको कुरालाई हामी देख्दैछौँ। सो के भयो? स्वर्गदूतले कार्य गरिरहेको छ। यहाँ स्वर्गदूतले कार्य गरिरहेको छ। अनि यहाँ हामी देख्छौँ कि एभ्री टाइम जब पनि स्वर्गले काम गरेको छ तब स्वर्गदूत त्यहाँ देखा पर्न थालेको छ। फेरि म न्यायकर्ताको किताबमा तपाईँहरूलाई लान चाहन्छु 2 को 1 देखि लिएर 5 पदमा, जहाँ चाहिँ मतलब चेतावनी दिनलाई आएको छ। स्वर्गदूतले थुप्रो कार्यहरू देख्छौँ हामी, त्यसमध्ये चेताउने स्वर्गदूत पनि छ। यहाँ एउटा बालमको केसमा हामीले देख्यौँ। त अरू क्याटेगोरीलाई हामी भोलि सिक्छौँ। तर यहाँ आज चाहिँ हामीले एउटा त्यसको रूपरेखालाई हेर्दैछौँ। सो न्यायकर्ताको किताब 2 अध्यायको 1 देखि लिएर 5 पदसम्म हामीले पढ्यो भने यसो भनेर लेखेको छ, अनि परमप्रभुका दूत गिलगालदेखि माथि बोकिममा आए र भने मैले तिमीहरूलाई मिस्रदेखि निकालेर ल्याएँ र तिमीहरूलाई तिमीहरूका पिता पुर्खासित कसम खाएको देशमा ल्याइ पुर्याएँ। अनि मैले भने तिमीहरूसित बाँधेको मेरो वाचा म कहिले तोड्ने छैन। अनि तिमीहरूले यस देशका बासिन्दाहरूसँग कुनै वाचा नबाँध्नु र तिनीहरूका वेदीहरू तिमीहरूले भत्काइदिनु। तर तिमीहरूले मेरो वाणी पालन गरेनौ, तिमीहरूले किन यसो गर्यौ? यसकारण मैले पनि भने म तिनीहरूलाई तिमीहरूको सामुदेखि धपाउने छैन र तर तिमीहरूको कोखका निम्ति काँडाहरू र तिमीहरूका देवताहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। जब परमप्रभुको दूतले समस्त इजरायलीहरूलाई यी कुराहरू भने तब यस्तो भयो, मानिसहरू आफ्नो आफ्नो स्वर उचालेर रोए। अनि उनीहरूले त्यस ठाउँको नाम बोकिम राखे। अब त्यहाँ उनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए। सो यहाँ हेर्नुहोस् है, स्वर्गदूत चाहिँ सम्पूर्ण समुदाय कहाँ नै देखा परेको छ। एकजना मान्छेकोमा होइन, 2 जना मान्छेकोमा होइन, तर सम्पूर्ण समुदायकोमा देखा परिकन उनीहरूलाई के दियो? वार्निङ दियो। सो बाइबलमा परमेश्वरको सेवकहरूलाई पनि आगोहरू भनेको छ नि, सेवक। अघि हामीले हिब्रूको किताब 1 अध्यायको 7 पदमा हामीले पढ्दै थियौँ, परमेश्वरको सेवकहरू चाहिँ बर्निङ फ्लेम हो भनिकन बताएको छ है, एन्ड इज मिनिस्टर अ फ्लेम अफ फायर। सो यो स्वर्गदूत परमेश्वरको त्यो सेवक थियो जुन चाहिँ सेवकले चाहिँ के गर्दैछ? अब आइकन वार्निङ दिँदैछ। अनि आज तपाईँ र म पनि प्रभुको सेवक भएको कारणले गर्दाखेरि हामीले पनि चेताउनु हाम्रो एउटा ठुलो काम हो। यो काममा हामी धेरैपल्ट हामी डराउँछौँ, हामी मान्छेलाई खुसी पार्ने हामी बनिन चाहन्छौँ। तर परमेश्वरले चाहिँ हामीसँग जब डिल गर्नुहुन्छ, वचनमा लेखेको छ कि आफूले प्रेम गर्नुभएको छोरालाई चाहिँ उहाँले कोर्रा लगाउनुहुन्छ। सो त्यो चेतावनी दिने काम त यहाँ त स्वर्गदूतले गर्दै थियो।
अनि अघि जुन स्वर्गदूतको बारेमा बताएको थियो कि त्यो स्वर्गदूत चाहिँ तिमीहरूको अगाडि अगाडि जान्छ अनि त्यो तिनीहरूले चाहिँ के गर्छ अब त्यहाँ भएको प्रस्थानको किताब 33:2 अनुसार त्यहाँ भएको कनानी अमोरी हित्ती परिजी हिवी र यबुसीलाई हटाउँछ भनेको त्यही स्वर्गदूत चाहिँ अब यहाँ न्यायकर्तामा देख्दैछौँ हामी 2 अध्यायको 1 लिएर 5 उनीहरूले भन्दैछ तिमीहरूले परमेश्वरको कुरालाई मानेनौ, अब म त्यहाँको जातिलाई हटाउँदिनँ। त्यो चाहिँ तिमीहरूको कोखमा एउटा काँडा जस्तै हुन्छ र तिनीहरूको देवता देवीहरू चाहिँ तिमीहरूको लागि पासो जस्तै हुन्छ। तिमीहरूले त्यसको वेदी भत्काइदिनु पर्ने थियो, तिमीहरूले मानेनौ त्यो कुरालाई। बरु भन्दाखेरि इजरायलीहरूले त्यसकै वेदीबाट खान थाले, त्यसकै वेदीबाट पुज्न थाले। त जब हामी परमेश्वरको वचनलाई हामी मान्दैनौँ, प्रतिपालन गर्दैनौँ, तब त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा पनि भएको हामी देख्छौँ। सो यहाँ हामी के देख्दैछौँ, यहाँ पनि स्वर्गदूतलाई नै हामी देख्दैछौँ। फेरि यही न्यायकर्ताको किताब 6 अध्यायमा, यो त बाइबलै भरि छ तर मैले 1-2 ह्यान्डपिक मात्रै गरेको सो द्याट हामीले बुझ्न सकौँ स्वर्गदूतले कति बेला कसरी कुन परिस्थितिमा कहिले काम गर्छ भन्ने कुरालाई। न्यायकर्ताको किताब 6 अध्यायको 11 र 12 हामी के देख्छ भने गिदोन जो इजरायलको छैटौँ न्यायकर्ता थिए, उसको अगाडि स्वर्गदूत देखा परेको छ। अनि परमप्रभुका दूत आएर ओप्रा भन्ने ठाउँमा भएको एउटा फलाटको रुख मुनि बसे, जुन चाहिँ अबिएजेरी योआसको पर्थ्यो। उनका छोरा गिदोनलाई मिद्यानीहरूदेखि लुकाउनलाई दागको कोलमा गहुँ छुट्दै थिए। अनि परमप्रभुका दूत तिनी कहाँ देखा परे र तिनलाई भने, हे सुरवीर योद्धा, परमप्रभु तिम्रो साथमा हुनुहुन्छ। सो हामी यहाँ के देख्दैछौँ, फेरि स्वर्गदूतलाई देखा परेको हामी देख्दैछौँ। यो स्वर्गदूत गिदोनसँग देखा परेको छ अनि यो स्वर्गदूतले स्वर्गको म्यान्डेटलाई लिएर आएको छ, स्वर्गको सन्देशलाई लिएर आएको छ। अनि उसले गिदोन कहाँ देखा परेर के भन्दैछ, तिमी चाहिँ एउटा वीर हौ, तिमी चाहिँ सुरवीर हौ। अनि ऊ कहाँ देखा परेर उसलाई मेसेज दिँदैछ। त्यति मात्रै भनेको छैन, अब यहाँदेखि अझै अरू मेसेजेस पनि छ तर त्यो कुरा लेखेको छैन। तर बादमा गएर गिदोनको लडाइँमा हामी थाहा पाउँछ कि त्यो स्वर्गदूतले उसलाई कुन कुन स्ट्राटेजी दियो, कुन कुन रणनीति दियो भन्ने कुरालाई हामी थाहा पाउँछौँ। त यहाँ हामी के देख्दैछौँ, स्वर्गदूतलाई यहाँ खटाएको छ। अनि युद्ध गर्नुको लागि पनि त्यसरी नै परमेश्वरले हामी देख्छौँ कि जब पनि परमेश्वरको लोकहरूलाई, जब पनि परमेश्वरको साँचो सेवकहरूलाई चुनौतीको दिनको लागि पहिलाको समयमा है, त्यो दिनहरूमा जब लडाइँ गर्नलाई आएको थिए शत्रु, परमेश्वरले कसरी आफ्नो सेनालाई खटाउनु भएको छ। दोस्रो राजा 19 अध्यायको 35 हामी भेटाउँछौँ। दोस्रो राजा 19 अध्यायको 35 तपाईँले खोल्नुहोस् यो पनि मसँग। दोस्रो राजा 19 अध्यायको 35 यहाँ के भनेर लेखेको छ, अनि त्यस रात यस्तो भयो, परमप्रभुका दूत निस्केर अश्शूरीहरूको छाउनीमा 1,85,000 मानिसहरूलाई घात गरे। अनि तिनीहरू बिहानै सबेर उठ्दा ती सबै मरेका लासहरू रहेछन्। सो यो स्वर्गदूतहरू चाहिँ कति बेला देखा परेको थियो भन्दाखेरि जब राजा हिजकियालाई सनहेरिबले आइकन चुनौती दिएको थियो। उनीहरूले धार्मिक जीवन जिइरहेको थियो। यो राजाले परमेश्वरले भन्नुभयो अनुसार सबै वेदीहरू पनि हटाइदिएको थियो, तर शत्रु एउटा यति साह्रो शक्तिशाली फोर्स भएर आएको थियो। यति साह्रो ठट्टा गरे, परमेश्वरको ठट्टा गरे, उनीहरूले परमेश्वरको जनहरूको ठट्टा गरे। अनि उनीहरू साँच्चै नै त्यो शत्रुको अगाडि त केही पनि थिएन। सनहेरिबको सेनाको अगाडि चाहिँ यो इजरायलीहरू त एउटा सानो, के भन्नु, एउटा सानो केही पनि थिएन उनीहरूको अगाडि। यति साह्रो चुनौती दिएको छ। त्यसको सेनापतिले आएर इजरायलीहरूलाई यसरी चुनौती दिए, तिमीहरूले चाहिँ यदि सवार गर्ने मान्छे खडा गर्न सक्छौ भने चाहिँ म चाहिँ तिमीहरूलाई 2,000वटा घोडा दिन्छु। तिमीहरूकोमा त्यति सवार गर्ने मान्छे पनि छ भनेर, मतलब त्यति साह्रो ठट्टा गरेको थियो इजरायलको सेनालाई। तर बाइबलमा हामी पढ्छौँ कि प्रभुको नाउँ चाहिँ सेनाहरूका परमप्रभु हो।
धेरैपल्ट नि शत्रुले हामीलाई ठट्टा गर्छ, तर यदि हामीले धार्मिक जीवन परमेश्वरको वचनअनुसार हामीले हाम्रो जीवनलाई जिएको छ भने चाहिँ स्वर्ग हाम्रो पक्षमा उभिन्छ। अनि यहाँ हामी के देख्दैछौँ भने चाहिँ त्यो रात चाहिँ के भयो अरे भन्दाखेरि चाहिँ त्यो रात चाहिँ स्वर्गदूतहरू आइकन 1,85,000 मानिसलाई के गरे, असुरीहरूलाई चाहिँ मारिदिए। सो के भयो, स्वर्गले हस्तक्षेप गर्दैछ, स्वर्गले हस्तक्षेप गर्दैछ। यो ह्युमन अफेयर्स थिएन, यो मान्छेको अफेयर थिएन, तर यो चाहिँ राज्यको कुरा थियो। सो जब पनि एउटा मान्छेले राज्यको कुरामा अगाडि बढ्न थाल्छ, परमेश्वरको राज्यको कुरामा, स्वर्ग उसको पक्षमा उभिन्छ, स्वर्ग उसको पक्षमा उभिन्छ। सो हामीले याद राख्नुपर्छ, मुक्तिको हकदार हुनेहरूलाई चाहिँ स्वर्गदूत चाहिँ सेवा गर्ने आत्माहरू हो। त यहाँ अरू थुप्रो रेफरेन्सेस छ, तर म आज यो वचनलाई यहीँ नै राख्न चाहन्छु, किनभने मैले तपाईँलाई यति साह्रो बेसी रेफरेन्सेसहरू बताएँ, कतिजनालाई त यो बुझ्नु पनि गाह्रो भयो होला। मैले हेरिरहेको छु तपाईँलाई जुममा, कतिजनाले त बाइबल पनि खोल्नु भएको छैन। यो चाहिँ मेरो लागि दुःख लाग्दो कुरा हो। त म एउटा सेवक भएको कारणले गर्दा म तपाईँसँग इमान्दार कुरा गर्नुपर्छ। तपाईँ जब पनि सेवकाइमा बस्नुहुन्छ, तपाईँले बाइबल खोल्नुहोस्, हेर्नुहोस्, पढ्नुहोस्, होइन भने चाहिँ तपाईँलाई मान्छेले जे पनि भन्न सक्छ। यु क्यान बी इजिली म्यानिपुलेटेड। तपाईँलाई मान्छेले जे पनि भन्न सक्छ अनि तपाईँ सजिलोसँगले म्यानिपुलेट हुन सक्नुहुन्छ। तर जब तपाईँ आफैले बाइबल खोलेर हेर्नुहुन्छ, पढ्नुहुन्छ, तपाईँलाई थाहा हुन्छ कि त्यो वचनहरू लेखेको छ। त यो थुप्रो रेफरेन्सेसहरू आज मैले तपाईँलाई दिएको छु, अनि यो कुरालाई म भोलि फेरि कन्टिन्यू गर्न चाहन्छु। अनि यो कन्टिन्यू गर्नुको लागि म तपाईँलाई स्पेस पनि दिन चाहन्छु, किनभने आज नै मैले यसलाई लामो भन्यो भने सायद भोलि यसलाई पिकअप गर्नु हामीलाई गाह्रो पर्न सक्छ। र तपाईँ कसैकोमा केही प्रश्नहरू यो कहीँ बुझ्नु भएन भने तपाईँले मलाई त्यो प्रश्नको वाट्सएप गर्न सक्नुहुन्छ। तपाईँले मलाई मेरो नम्बर त छैन तपाईँसँग, तर हाम्रो भाइ चेतनलाई तपाईँले गर्न सक्नुहुन्छ। अनि तपाईँको त्यो प्रश्नहरूलाई भोलिको दिनमा म आउँदै गर्दाखेरि एड्रेस गर्न सक्छु। अनि त्यसरी नै हामी फेरि त्यो एड्रेस गर्दै हामी भोलिको शिक्षाभित्र पसिजानेछौँ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।